आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। नुवाकोटका किवी किसानलाई 75% अनुदान, किवी खेतीमा आकर्षित गराउन नगरपालिकाद्वारा अनुदानमा बिरुवा वितरण गरिँदै। सिन्धुलीमा यस वर्ष जुनारको मूल्य उच्च, बिचौलियाका कारण उपभोक्ता महँगो मूल्य तिर्न बाध्य। मोरङका युवा पशुपालन व्यवसायप्रति आकर्षित हुँदै दुध बिक्रीबाट राम्रो आम्दानी गर्न सफल। ललितपुरको शङ्खुलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा, सरसफाइमा विशेष ध्यान दिनुपर्ने भन्दै सहभागीद्वारा प्रतिबद्धता पत्रमा हस्ताक्षर। संघीयताको प्रारम्भिक अनुभव सुखद रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, राजनीतिक संक्रमण टुङ्गिएको भन्दै अब विकास र समृद्धिको बाटोमा अघि बढ्ने विश्वास व्यक्त। 9 अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला फागुन 17 26 गतेसम्म देशका विभिन्न भागमा हुने, नेपालको पर्यटन प्रवर्धन विश्वमाझ गर्ने उद्देश्य रहेको आयोजकको भनाई। अब सुरु गरौं कृषि समाचार विस्तारमा। नुवाकोटका किसानलाई किवी खेतीमा आकर्षित गराउन नगरपालिकाले अनुदानमा बिरुवा वितरण गर्न थालेको छ। नगरपालिकाले कृषि क्षेत्रको बजेटबाट किसानलाई 75% अनुदानमा किवीको बिरुवा वितरण गरिएको हो। चिनी रोग र उच्च रक्तचापका बिरामीलाई उपयोगी हुने किवी फल 350 प्रति किलोग्रामका दरले बिक्री हुने जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ बागवानी विकास अधिकृत छविलाल शर्माले जानकारी दिनुभयो। नगरपालिकाले नगर क्षेत्रमा 2200 किवीको बिरुवा यस वर्ष वितरण गर्ने योजना अघि सारेको छ। वडा नम्बर 9 250 बोट बिरुवा एकै व्यक्तिले रोपेको र सामूहिक रूपमा पनि किवी खेती सुरु भएको अधिकृत शर्माले बताउनुभयो। वडा नम्बर 1, 9, 11 र 4 नम्बर वडाको माथिल्लो भेगमा किवी खेती विस्तार गरिएको नगरपालिकाका प्रमुख राजेन्द्र रमण खनालले बताउनुभयो। नगरपालिकाले किवी खेतीका लागि यस वर्ष 3 लाख बजेट समेत विनियोजन गरी कार्यक्रम अघि बढाएको छ। जुनारको पकेट क्षेत्रका रूपमा चिनिएको सिन्धुलीमा यो वर्ष उपभोक्ताहरू महँगो मूल्य तिरेर जुनार खरिद गर्न बाध्य छन्। बिचौलियाका कारण यो वर्ष उपभोक्ताहरू महँगो मूल्य तिर्न बाध्य भएका हुन्। अहिले बजारमा जुनारको मूल्य प्रति दाना 12-15 रुपियाँसम्म रहेको छ। बीचका व्यापारी अर्थात् बिचौलियाले भने सिधै बगैँचाबाट कृषकसँग प्रति दाना 6-7 रुपियाँमा खरिद गर्ने गरेका छन्, जसले गर्दा उपभोक्ताको हातमा आइपुग्दा भने दोब्बर मूल्य पर्ने गरेको छ। गत वर्ष जुनारको मूल्य यो समय प्रति केजी 70-80 रुपियाँ रहेकोमा मुख्य सिजनमै प्रति केजी 100 रुपियाँ भन्दा तल नचढेको उपभोक्ता रामचन्द्र कार्कीले बताउनुभयो। जुनार स्वादिलो र रसिलो भएकाले स्थानीयवासीले महँगो मूल्य तिरेर भए पनि बाहिरी जिल्लामा बसोबास गर्ने आफन्तलाई कोसेलीको रूपमा पठाउने गरेका छन्। दिनहुँ यहाँबाट बाहिरिने गाडीका छत जुनारले भरिने गरेको व्यवसायीहरूले बताएका छन्। आफ्नो बगैँचामा उत्पादन भएको जुनार तराईबाट आएका व्यापारीले गुणस्तर हेरेर प्रति दाना 7 रुपियाँसम्म मात्र दिएर रुखबाट टिपेर लग्ने गरेको स्थानीय कृषकको भनाइ छ। पछिल्लो समय जुनारमा रोग समेत देखिएकाले कृषकहरू चिन्तित भएका छन्। वार्षिक 3 लाख भन्दा बढीको जुनार बिक्री गर्दै आएका कृषक जुनारमा लागेको किराका कारण चिन्तित बनेका हुन्। ढुवानीको कारण देखाएर महँगो मूल्यमा जुनार बिक्री गरेको व्यवसायीहरूको दावी छ। दैनिक रूपमा युवा वैदेशिक रोजगारीमा पलायन भइरहेको अवस्थामा मोरङका युवा भने दुध बिक्री गरी राम्रो आम्दानी गर्न सफल भएका छन्। एकमाउ भैँसीबाट पशुपालन सुरु गर्नुभएका स्थानीय कृषक हेमबहादुर चमुवाङले मासिक 1,60,000 को दुध र वार्षिक 100 ट्र्याक्टर गोबर बिक्री गर्दै आएको बताउनुभयो।
2067 सालमा एकमाउ भैँसीबाट पशुपालन सुरु गर्नुभएका चोम्बाङले अहिले दैनिक 120 लिटर दुध बिक्री गर्दै आएको बताउनुभयो। उहाँले वार्षिक रूपमा बिक्री गर्ने 100 ट्र्याक्टर गोबर मल प्रति ट्र्याक्टर 3,000 का दरले बिक्री गर्दै आएको समेत जानकारी दिनुभयो। चोम्बाङले गाउँमा रोजगारीको सृजना गर्ने उद्देश्यले कुलझोडा पशुपालन तथा दुग्ध व्यवसाय प्रणालीको स्थापना गर्नुभएको छ। अहिले 4 बिघा जमिनमा स्थापना गरेको पशुपालन केन्द्रमा 5 जनालाई रोजगारी दिएको उहाँले जानकारी दिनुभयो। केन्द्रमा अहिले 9 वटा माउ भैँसी र 5 वटा माउ गाई रहेका छन्। 10 लाखको लगानीमा सुरु गरेको व्यवसायमा अहिले 20 लाख लगानी पुगिसकेको चोम्बाङको भनाइ छ। मासिक रूपमा 1,40,000 को दुध बिक्री गर्ने गरेको उहाँले बताउनुभयो। जिल्ला पशु सेवा कार्यालय मोरङका प्रमुख डाक्टर सुशील अधिकारीका अनुसार व्यावसायिक रूपमा 143 वटा गाईको फार्म सञ्चालन गरिएको छ। त्यस्तै 14 भैँसी फार्म र 5 पाडापाडीको फार्म दर्ता भएका छन्। त्यस्तै मोरङ जिल्लामा 70 बाख्रा, 64 बङ्गुर, 20 कुखुरा र 41 वटा मिश्रित फार्म दर्ता भएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। ललितपुरको दक्षिण भेगमा रहेको कोन्जेसोम गाउँपालिका वडा नम्बर 2 शङ्खुलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिएको छ। शङ्खु स्थित मगरगाउँ उच्च माध्यमिक विद्यालयको परिसरमा आयोजना गरिएको कार्यक्रममा गाउँपालिका अध्यक्ष गोपीलाल स्याङतानले शङ्खुमा सबै घरमा शौचालयको सुविधा भएका कारण वडा स्तरीय खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समितिको सिफारिसमा दिशामुक्त क्षेत्र घोषणा गरिएको जानकारी दिनुभयो। घोषणासँगै उहाँले शङ्खु गाउँका सबै घरधुरीमा शौचालय निर्माण गरी खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न सहयोग गर्ने सरकारी निकायहरू, गैर सरकारी संस्थाहरू र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, प्रत्यक्ष रूपमा सहयोग गर्ने विभिन्न सामाजिक सङ्घ संस्थाहरू, राजनैतिक दलहरू, विद्यालय तथा स्थानीय व्यक्तिहरूलाई धन्यवाद दिँदै प्रशंसा पत्रले सम्मान गरिएको थियो। यो खुल्ला दिशामुक्त घोषणा कार्यक्रममा एउटा प्रतिबद्ध यहाँहरूसँग म प्रस्तुत गर्न चाहन्छु। यहाँहरूले पनि आजकै मितिबाट यो कोन्जेसोम गाउँपालिका वडा नम्बर 2 शङ्खुलाई खुल्ला दिशामुक्त घोषणा मात्र नभइकन सरसफाइलाई ध्यानमा राखी आत्मसात सबैले छातीमा हात राखेर यो प्रतिबद्ध हामी सबैले पालना गर्न चाहन्छु भन्ने खालको आत्मसात सबैले गर्नुको निम्ति म यहाँहरू अतिथिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू सबैले म अनुरोध गर्न चाहन्छु। मैले यो प्रतिबद्ध पत्रलाई मैले अगाडि बढाएँ। स्वच्छ, सफा, हराभरा, रमणीय गाउँ खुल्ला दिशामुक्त क्षेत्र शङ्खु जाउँ। कोन्जेसोम गाउँपालिका वडा नम्बर 2 कार्यालय शङ्खु ललितपुर 3 नम्बर प्रदेश। प्रतिबद्ध पत्र मिति 2074 साल माघ 26 गते शुक्रबार, तर अनुसार 9 फेब्रुअरी 2018 दिनदेखि ललितपुर जिल्ला कोन्जेसोम गाउँपालिका वडा नम्बर 2 शङ्खुलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्दछ। कार्यक्रममा उपस्थित अतिथि, विद्यालयका शिक्षक, शिक्षिका, विद्यार्थी, सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरूले सरसफाइमा विशेष ध्यान दिनुपर्ने भन्दै प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका छन्। कार्यक्रममा स्थानीय विद्यालयका छात्र छात्राले विभिन्न सन्देशमूलक गीत तथा नृत्य प्रस्तुत गरेका थिए भने स्थानीय महिला समूहले सरसफाइको महत्त्व झल्कने दुध ब्यानर सहितको र्याली निकालेका थिए। कोन्जेसोम गाउँपालिका अन्तर्गत वडा नम्बर 2 शङ्खुलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न सहयोग गर्नुहुने सबैलाई वडा नम्बर 2 वडा अध्यक्ष ध्रुव प्रसाद घिमिरेले धन्यवाद व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संघीयताको प्रारम्भिक अनुभव सुखद रहेको टिप्पणी गर्नुभएको छ।
काठमाडौँमा म्यानेजमेन्ट एसोसिएसन अफ नेपालको 37 अधिवेशन उद्घाटन गर्दै ओलीले संहिताका विषयमा सुरुमा धेरै समस्या आउलान् भनेर सोचेको भए पनि त्यस्तो नभएको बताउनुभयो। सभामुख उपसभामुख चयन भइरहेको, मुख्यमन्त्री चयन प्रक्रियामै रहेको र लोकतान्त्रिक प्रक्रियाबाट सबै काम अघि बढिरहेको उहाँको भनाइ थियो। उहाँले राजनीतिक संक्रमण लगभग टुङ्गिएको भन्दै अब विकास र समृद्धिको बाटोमा अघि बढ्ने विश्वास व्यक्त गर्नु त्यसका लागि अब राजनीतिक प्रतिस्पर्धा नभई एक प्रदेशले अर्को प्रदेशसँग विकासमा प्रतिस्पर्धा गर्नुपर्ने ओलीको भनाइ छ। विगतमा जति बेला राजनीतिक र अन्य परिस्थितिहरू उपयुक्त थिएन त्यस बेला राजनीतिक अधिकारको सङ्घर्ष प्रमुख भइरहेको थियो। हामीले राजनीतिक अधिकारको सङ्घर्ष गर्नु परेको थियो। तर आज राजनीतिक अधिकारको सङ्घर्ष एउटा सफलताका साथ टुङ्गिएर संविधान बनेर संविधानले परिकल्पना गरेका तिनै तहका निर्वाचनहरू यदि निर्वाचन आयोगले टुङ्गिएको छैन भनेर फेरि कुनै बखेडा निकालेन भने निर्वाचनहरू टुङ्गिसकेका छन्। संविधानले व्यवस्था गरेका संरचनाहरू निर्माण गर्ने कुरामा उत्साह, संलग्नता, सहभागिता, स्वीकार्यता यी सबै कुरा रहेको छ। जनतामा सार्वभौम सत्ता, जनताको नियन्त्रण, जनताप्रति उत्तरदायी, उत्तरदायी सरकार, उत्तरदायी जनप्रतिनिधि, लोकतन्त्रका कुरा, कानुनको राज र सुशासन। सुशासनका निम्ति, शान्ति सुव्यवस्थाका निम्ति, स्थिरताका निम्ति, बिना स्थिरता विकास हुन सक्दैन, स्थिरताका निम्ति हामीले जनताले अमन चयन ठान्नु पऱ्यो नि। यी प्रदेशहरूसँग, प्रदेश सरकारहरूसँग, प्रदेश एसेम्ब्लीहरूसँग एकातिर तालमेल गर्नुपर्नेछ र अर्कोतिर स्थानीय तहहरूसँग। हामीसँग पुरानो अनुभव यस सम्बन्धमा छैन, फेडरलिजमको अनुभव छैन, हामीसँग कुनै दृष्टान्त छैन, प्रेसिडेन्स छैन, हामीले आफैले अब अभ्यास गरेर र जस्ट वी क्यान नट कपी अस फ्रम अदर कन्ट्री जाँदो रहेछ। हाम्रो आफ्नै खालको विशेषता छ, आफ्नै खालको विशेषतामा आफ्नै खालका अभ्यासहरूबाट हामीले आफ्नो सिस्टमलाई परिमार्जित गर्दै लानुहोस्। जसले विकास दिन्छ, जसले समृद्धि दिन्छ, जसले जनतालाई सुख दिन्छ, त्यसप्रति जनताको स्वाभाविक रूपमा आकाङ्क्षाहरू परिपूर्ति भएपछि जनताको समर्थन साथ सहयोग पनि त्यहाँ। उहाँले नेपालमा शान्ति र स्थायित्व खलबल्याउने प्रयास भए पनि अब त्यो सम्भव नहुने धारणा राख्नुभयो। 9 अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला आगामी फागुन 17 26 गतेसम्म देशका विभिन्न भागमा हुने भएको छ। यस वर्षको मेला काठमाडौँ, ललितपुर, पोखरा, गैंडाकोट लगायत ऐतिहासिक स्थानमा हुने। आयोजक एभरेस्ट नेपाल कल्चरल ग्रुपले काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। पर्यटन कलाकारको स्वागत सत्कार, नेपाली संस्कृतिको आधार भन्ने मूल नाराका साथ हुन लागेको मेलामा नेपालसहित विभिन्न 11 भन्दा बढी राष्ट्रले आफ्ना मौलिक संस्कृति देखाउनेछन्। यसमा भारत, श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसिया, कोस्टारिका, मलेसिया लगायत देशका 300 भन्दा बढी कलाकारले आफ्ना वेशभूषाका साथ पदयात्रा गर्नुका साथै लोकगीत, सङ्गीत र नृत्य प्रस्तुत गर्नेछन्। साथै विदेशी कलाकारले राजधानी आसपासका विभिन्न विद्यालयमा समेत सांस्कृतिक प्रस्तुति दिने आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा मेला आयोजनाका संयोजक एभरेस्ट नेपाल कल्चरल ग्रुपका अध्यक्ष रामचन्द्र कोइरालाले नेपालको पर्यटन प्रवर्धन विश्वमाझ गर्ने उद्देश्यले निजी पहलमै मेला आयोजना गरिएको बताउनुभयो। नभएकोले यस संस्थाले स्थानीय आयोजकहरू र विभिन्न प्रायोजकहरूको सहयोगबाट हालसम्म 8 मेलाको सफलतापूर्वक आयोजना गर्दै आज हामी 9 अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2074 सफलताका साथ सम्पन्न गराउन गइरहेका छौँ। नेपालको पर्यटन प्रवर्धनमा सहयोगी सिद्ध हुने यस्ता कार्यक्रम तपाईँ पत्रकार साथीहरूको चाखलाग्दो र जुझारु संलग्नता भएमा आगामी दिनमा सम्बन्धित सरकारी निकायहरूको पक्कै पनि ध्यान केन्द्रित हुनेछ भन्ने विश्वास लिएका छौँ। त्यसको चौथो अङ्गको रूपमा स्थापित पत्रकारिता जगतका भरपर्दा संवाहक
का रूपमा परिचित सम्पूर्ण पत्रकार साथीहरूलाई मेला अवधिभर मेलाको समाचार सम्प्रेषण गरी सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराइदिनु हुन समेत आयोजक संस्था विनम्रतापूर्वक अनुरोध गर्दछ। यसपटकको महोत्सव काठमाडौँ, ललितपुर, गैँडाकोट र पोखरा जस्ता पर्यटकीय तथा ऐतिहासिक क्षेत्रमा गर्न गइरहेको जानकारी गराउँदछौँ। सन् 2002 सुरु भएको लोक सांस्कृतिक मेला हरेक दुई दुई वर्षमा नेपालमा आयोजना भइरहेको छ। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य समाचारका शीर्षकहरू। नुवाकोटका किवी किसानलाई 75%सम्म अनुदान। किवी खेतीमा आकर्षित गराउन नगरपालिकाद्वारा अनुदानमा बिरुवा वितरण गरिँदै। सिन्धुलीमा यस वर्ष जुनारको मूल्य उच्च। बिचौलियाका कारण उपभोक्ता महँगो मूल्य तिर्न बाध्य। मोरङका युवा पशुपालन व्यवसायप्रति आकर्षित हुँदै दुध बिक्रीबाट राम्रो आम्दानी गर्न सफल। ललितपुरको शङ्खुलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा। सरसफाइमा विशेष ध्यान दिनुपर्ने भन्दै सहभागीद्वारा प्रतिबद्धता पत्रमा हस्ताक्षर। संघीयताको प्रारम्भिक अनुभव सुखद रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। राजनीतिक संक्रमण टुङ्गिएको भन्दै अब विकास र समृद्धिको बाटोमा अघि बढ्ने विश्वास व्यक्त। नवौं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला फागुन 17-26 गतेसम्म देशका विभिन्न भागमा हुने। नेपालको पर्यटन प्रवर्धन विश्वमाझ गर्ने उद्देश्य रहेको आयोजकको भनाई। हवस् त, आजलाई यति नै। भोलि फेरि कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।